नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रतिनिधि सभाको आगामी निर्वाचनपछि पनि अहिलेको संसद बहाल रहने गरी ऐन संशोधन गर्न थालेपछि देउवा सरकार आलोचित। राज्यको ढुकुटीबाट ठूलो रकम अपचलन हुने चिन्ता। केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2079 माथिको प्रस्ताव सर्वसम्मतिले स्वीकृत। सांसदको जागिर जगाउन विधेयक आउनु गलत भएको विपक्षी एमालेको टिप्पणी। राप्रपा अध्यक्ष राजेन्द्र लेङदेनद्वारा सांसद पद त्याग गरेको घोषणा। निर्वाचन मिति तोकिएसँगै सांसदको आयु जीवित राख्नु नहुने पक्षमा रहेको प्रश्नोक्ति। गणतन्त्र स्थापना गर्ने कामको नेतृत्व आफूले गरेको नेकपा यसका अध्यक्ष नेपालको दावी। आगामी निर्वाचन लगत्तै सडक संघर्षमा जाने माओवादी अध्यक्ष दाहालको घोषणा। संसदको महाअभियोग सिफारिस समितिमा प्रधान न्यायाधीश जबराको बयान। रञ्जन कोइरालाको मुद्दालाई आधार मानेर महाअभियोग लगाइएको भए सहन तयार रहेको भनाई। अमेरिकी राष्ट्रपति बाइडेन राज्यको शत्रु भएको पूर्व राष्ट्रपति ट्रम्पको आरोप। आफ्ना विरुद्ध एफबीआईलाई हतियार बनाएर शक्तिको चरम दुरुपयोग गरेको जिकिर। र एसिया कप टी20 क्रिकेट सुपर 4 मा पाकिस्तानले भारतलाई हरायो। रोमाञ्चक खेलमा पाकिस्तान 5 विकेटले विजयी। अब समाचार विस्तारमा। मंसिर 4 मा हुने प्रतिनिधि सभाको निर्वाचनपछि पनि अहिलेकै संसद बहाल रहने गरी सरकारले ऐन संशोधन गर्न लागेपछि प्रधानमन्त्री र सत्ता गठबन्धनको नेतप्रति आम रूपमा आलोचना हुन थालेको छ। नवनिर्वाचित संसदको पहिलो बैठक नबसेसम्म यही प्रतिनिधि सभा कायम रहने गरी ऐन संशोधन गराउन सरकारले शुक्रबार राति प्रतिनिधि सभामा विधेयक दर्ता गराएको हो। उक्त विधेयक हुबहु पारित गरे मंसिर 4 को निर्वाचनपछि पनि अहिलेकै संसद बहाल हुनेछ, जसबाट सांसदले पाउने तलब भत्ता र सुविधामा राज्यको ढुकुटीबाट ठूलो रकम अपचलन हुनेछ। कार्यकाल सकिन 2 साता पनि बाँकी नरहँदा संसदको कार्यकाल लम्ब्याउन विधेयक ल्याएर सरकारले सामान्य राजनीतिक नैतिकता पनि देखाएको छैन। जबकि सरकारको हैसियत भने निर्वाचनको मिति घोषणा भएसँगै काम चलाउ बनिसकेको छ। यस्तो सरकारले सामान्य दैनिक प्रशासन चलाउने बाहेक नीतिगत रूपमा दूरगामी असर पार्ने कुनै पनि निर्णय नै गर्न पाउँदैन। यो सामान्य राजनीतिक शिष्टाचार, परम्परा र संसदीय पद्धतिकै खिलाफ हो। पछिल्लो नजिरका रूपमा मात्र लिने हो भने पनि 2074 असोज 29 मा समानुपातिकको बन्द सूची पेश गरिने भएपछि 28 गते नै बैठक बसेर सांसदहरूले औपचारिक रूपमा बिदा लिएका थिए। अहिले पनि असोज 2 र 3 मा दलहरूले समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची पेश गर्नुपर्नेछ। गत स्थानीय निर्वाचनमा पनि जनप्रतिनिधिले राजीनामा दिएर मात्रै चुनावी प्रतिस्पर्धामा भाग दिएका थिए। जबकि 2074 सालमा 3 चरणमा स्थानीय निर्वाचन गरिएकाले अन्तिम चरणबाट चुनिएकाहरूको त 6 महिना कार्यकाल बाँकी नै थियो। निर्वाचन आयोगले समेत नयाँ निर्वाचनका लागि उम्मेदवारी दर्ता हुने भएकाले त्यही दिनदेखि नै संसदको कार्यकाल सकिने घोषणा गरिसकेको सन्दर्भमा सरकारले हालको संसदकै कार्यकाल लम्ब्याउन खोज्नु दुर्भाग्यपूर्ण भनाइ अनुसार पनि अब यो संसदको कार्यकाल सकिन 2 साता मात्रै बाँकी छ। संसारमा प्राय सबै देशमा निर्वाचन घोषणासँगै बहाल रहेको संसद या त भङ्ग गरिन्छ या त निष्क्रिय पारिन्छ। तर नेपालमा कानूनमा केही उल्लेख नभएको भन्दै निर्वाचनको मिति घोषणापछि पनि बासी सांसदको बैठक बस्ने, सरकारी ढुकुटीबाट निर्लज्ज ढङ्गले तलब भत्ता सुविधा बुझ्ने काम भइरहेको छ। आश्चर्य त वर्तमान प्रतिनिधि सभाको काम छैन भन्दै 2 पटक विघटनपछि प्रतिपक्षमा पुगेको नेकपा एमाले पनि निर्वाचन मिति घोषणापछि संसद कायम रहने विषयमा सहमति जनाउने र बैठकमा भाग लिने गरिरहेको छ। काले काले मिलेर खाउ भालेको सिद्धान्त अख्तियार गर्न माहिर एमाले नवनिर्वाचित संसदको पहिलो बैठक नबसेसम्म हालकै संसद कायम रहने गरी सरकारले ल्याएको विधेयकको भने आलोचना गरेको छ।
विधेयक जस्ताको तस्तै पारित भए संसदले आफ्नो कार्यकाल आफै विस्तार गर्ने गलत अभ्यास थालिने मात्र होइन, यसले राजनीतिक अराजकता समेत सिर्जना गर्नेछ। यो संविधानको सिद्धान्त, संसदीय अभ्यास र मूल्य मान्यता विपरीत हो। आफूलाई लोकतान्त्रिक दल दाबी गर्ने नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेतृत्व गरेको सरकारले प्रथम दृष्टिमै असंवैधानिक र गैर कानूनी एवं राजनीतिक नैतिकता विहीन ठहरिने विधेयक बहुमतको बलमा पारित गरेमा यो कांग्रेसको विरासत र मूल्य मान्यताको पनि पतन मानिनेछ। प्रतिनिधि सभाले केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। आइतबार बसेको प्रतिनिधि सभाको दोस्रो बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले प्रस्तुत गरेको केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत गरेको हो। बैठकमा यस विधेयकको सम्बन्धमा सामान्य छलफल समेत भएको छ। छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री शर्माले प्रतिनिधि सभाको कार्यकाल बढाउनको निम्ति विधेयक नआएको पनि स्पष्ट पार्नु भएको छ। उहाँले प्रतिनिधि सभा कहिले प्रारम्भ हुन्छ र कहिले अन्त्य हुन्छ भन्नेमा स्पष्टता ल्याउनको लागि मात्रै विधेयक ल्याएको पनि उल्लेख गर्नुभयो। यो ऐन ल्याउन बेठी कुरा कतैबाट आएन। कहाँनिर प्रश्न आयो भने यसको कार्यकाल कहिले समाप्त हुने हो भन्ने बारेमा फरक मतहरू यसमा देखिन्छ। अलि पहिले ल्याएको भए यो विवाद हुन्थेन भन्ने कुरा पनि आयो। त्यसैले अब ढिलो आउँदाखेरि विवाद भयो, त्यसकारणले हामी ब्याक हुनुपर्छ भन्ने पनि कति राम्रो हुन्छ त्यो तर्क होइन। पहिला आउनुपर्ने पछि आयो कुरा त ठिकै हो भन्ने कति ठिक हुन्छ, त्यो छलफल गरौँ। विधेयकमाथिको सामान्य छलफलमा भाग लिँदै नेकपा एमालेका सांसद शेरबहादुर तामाङले विधेयकले सम्पत्ति शुद्धिकरणलाई पनि समेटेर आएकोमा सहमति भए पनि प्रतिनिधि सभाको कार्यकालको सम्बन्धमा विमति रहेको बताउनु भएको छ। त्यो बीचमा कति सम्पत्ति स्रोत नखुलेका, सम्पत्ति शुद्धिकरण पर्ने, त्यस्तो चाहिँ कर नतिरेका, भ्रष्टाचार गरेका, विदेशदेखि लिएर आएका के सम्पत्ति कहाँनिर प्रयोग भयो, यो त खोजीको विषय नै भयो। त्यसैले म यसमा यो मात्र भन्न चाहन्छु, यद्यपि यो ऐन ढिलै भए पनि आएको छ, यो ऐन प्रति हाम्रो समर्थन छ। हामी यो ऐन आउनु पर्थ्यो, अगाडि नै आउनु पर्थ्यो, यसप्रति हाम्रो समर्थन छ। जहाँसम्म फेरि यो ऐनसँग जोडेर अनि यो चाहिँ प्रतिनिधि सभाको कार्यकाल जोडेर आयो, यसप्रति हाम्रो विमति छ। एमाले अर्का सांसद गोकुल प्रसाद बास्कोटाले प्रतिनिधि सभालाई जीवित राखेर आगामी निर्वाचनमा कोही सांसदको लोगो लगाएर र कोही नागरिकको हैसियतमा चुनावमा जान नमिले भन्दै सांसदको जागिरको निरन्तरताको लागि विधेयक आउनु गलत भएको टिप्पणी गर्नुभयो। तानामानाबाट बुनेको सरकार बनेको सरकार भएको हुनाले जनताको मौलिक अधिकार र जनताको लोकतन्त्रप्रतिको विश्वासलाई चुनौती दिने गरी यो जागिरको निरन्तरताको रूपमा यसरी आउनु गलत हो। म यसमा असहमति जनाउन चाहन्छु र यो संशोधन हुनुपर्दछ, यसलाई स्वीकार गर्न सकिँदैन। तर सत्तारूढ नेपाली कांग्रेसका सांसद दिव्यमणि राज भण्डारीले भने प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुने संविधानको व्यवस्था रहेको भन्दै अर्को चुनाव नहुन्जेलसम्म प्रतिनिधि सभाको कार्यकाल कायम हुनुपर्ने धारणा राख्नु भएको छ। कार्यकाल यस संविधान बमोजिम अगावै विघटन भएको खण्ड बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ। अनि प्रष्टसँग यो संविधानमा व्यवस्था भइसकेपछि पनि अहिले यो यस्तो हुनुपर्ने भन्ने चाहिँ हामीले नयाँ व्याख्याहरू गरिराख्नु मलाई पर्छ जस्तो लाग्दैन। सत्तारूढ नेकपा माओवादी केन्द्रकी सांसद योशोदा गुरुङ सुवेदीले पनि प्रतिनिधि सभाको कार्यकाल नयाँ प्रतिनिधि सभाको पहिलो बैठकसम्म राखेर जानु जाहेत भएको धारणा राख्नु भएको छ। भएको हुनाले केही चाहिँ के हो त संविधानको मर्म बमोजिम चाहिँ शपथ ग्रहण गरेपछि सकिने व्यवस्था जो छ त्यो चाहिँ शपथ ग्रहण गरेको मितिलाई मान्नुपर्ने व्याख्या जस्तो देखिन्छ। त्यो पुरा नभए पनि अर्को संसदले चाहिँ शपथ लिइरहँदाखेरि पुरानो संसदको समय सकिने कुरा त्यो असाध्यै जायज छ, ठिक छ। यसलाई के अरे अनुमोदन गरेर जानुपर्छ। प्रतिनिधि सभाको आगामी बैठक भदौ 21 गते मंगलबार दिउँसो 1 बजे बस्ने गरी बोलाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा सांसद राजेन्द्र प्रसाद लेङदेङले सांसद पद त्याग गरेको घोषणा गर्नु भएको छ।
आइतबारको प्रतिनिधि सभा बैठकमा समय माग गरे बोल्दै लेङदेङले प्रतिनिधि सभाको यस कार्यकालमा अब उपरान्त सांसदको रूपमा संसदमा उपस्थित नहुने घोषणा गर्नु भएको हो। उहाँले आफूले पाउने तलब भत्ता तथा सुविधाहरू समेत रोक्का गर्न संसद सचिवालयहरूलाई आग्रह गर्नु भएको छ। उहाँले संसदको आयु मङ्सिर 4 गतेको निर्वाचनपछि पनि कायम राख्ने गरी प्रक्रिया अघि बढेपछि त्यसप्रति असन्तुष्ट हुँदै सांसद पद त्याग गर्ने निर्णय लिएको जानकारी दिनुभएको छ। सांसद लेङदेङले निर्वाचन घोषणा भएसँगै संसदको आयु जीवित राख्नु नहुने पक्षमा आफू र आफ्नो पार्टी रहेको उल्लेख गर्दै आफू अनैतिक काममा सहभागी हुन नसक्ने प्रश्न पार्नु भएको छ। सम्माननीय सभामुख महोदयलाई म आग्रह गर्न चाहन्छु, सचिवालयलाई आग्रह गर्न चाहन्छु, मेरो नाममा पठाइने तलब भत्ता सुविधा समेत रोक्का गरियोस् र कहीँ लेखेर दिनुपर्छ भने म त्यो नियमअनुसार लेखेर पनि दिन तयार छु कि यस प्रकारको अनैतिक काममा सहभागी हुन कमसेकम मेरो आत्माले मानेन। मेरो अन्तरआत्माको आवाज अनुसार, अन्तरआत्माको निर्देशन अनुसार आज यो सबै चिज त्याग गर्न यहाँ उपस्थित भएको छु। सांसद लेङदेङले आगामी निर्वाचनपछि एक्लो सांसदको रूपमा मात्र नभई बलियो पार्टीको रूपमा संसदमा उपस्थित हुने र संसदबाट गलत निर्णय गर्न नदिने संकल्पको साथ जनतामा जाने पनि बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने कामको नेतृत्व आफूले गरेको दावी गर्नु भएको छ। आइतबार काठमाडौँमा आयोजित समाजवादको नेपाली मार्गचित्र वैश्विक विचार गोष्ठीमा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेता नेपालले आफू नेतृत्वको तत्कालीन एमाले गणतन्त्रमा पनि निर्णय गरेर सो आन्दोलनको नेतृत्वदायी भूमिका निर्वाह गरेको दावी गर्नु भएको छ। कांग्रेस गणतन्त्रको पक्षमा नरहेको, माओवादी भित्र पनि सांस्कृतिक राजाको कुरा भइरहेको बेला आफू नेतृत्वको एमालेको केन्द्रीय कमिटी बैठकले गणतन्त्रमा जाने निर्णय गरेर आन्दोलनलाई अघि बढाएको उहाँले जिकिर गर्नु भएको छ। विभिन्न पार्टीमा बहस चलेको थियो। कांग्रेस गणतन्त्रको पक्षमा आएको थिएन। माओवादी पार्टी गणतन्त्रवादी भए तापनि त्यहाँभित्र पनि कहिले सांस्कृतिक राजाका कुरा, कहिले केका कुराहरू चलिरहेका थिए। हाम्रो पार्टीभित्र पनि विवाद भयो। विवाद हुँदाखेरि हाम्रो पार्टीले 62 सालको असार साउन महिनामा बसेको केन्द्रीय कमिटीको बैठकमा गणतन्त्रको दिशामा जाने निर्णय गर्यो। अर्का वक्ता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन लगत्तै आफू सडक संघर्षमा जाने घोषणा गर्नु भएको छ। निर्वाचन प्रणाली र शासकीय प्रणाली बदल्दै मुलुकलाई रूपान्तरण गर्न आफू निर्वाचनपछि लगत्तै सडक संघर्षमा जाने उहाँको भनाइ छ। उहाँले संघीयता, गणतन्त्र र धर्मनिरपेक्षतामाथि प्रहार भएकाले आफू सबैभन्दा बढी छटपटीमा परेको र त्यसको निकासको लागि निर्वाचन लगत्तै आफू र आफ्नो नेतृत्वमा सडक आन्दोलनमा जाने योजना आफूले पार्टीभित्र तय गरिसकेको पनि बताउनु भएको छ। चुनावपछि म यो प्रणाली बदल्नको निम्ति सडकमा जान्छु। सडकबाट मात्रै समाजवादको हामीले जे परिकल्पना संविधानमा गर्न खोजेको हो। त्यस्तै नेकपा एमालेका नेता घनश्याम भुषालले आगामी प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन अघि नै वाम मोर्चा बनाउन नसक्नु मुलुकको लागि ठूलो दुर्भाग्य भएको टिप्पणी गर्नु भएको छ। कम्युनिस्टहरू बेस मोर्चाबन्दी गरेर अघि नबढ्ने हो भने आगामी 3-4 वर्षभित्रै मुलुकमा ठूलो राजनीतिक उथलपुथल हुने र त्यसबाट कम्युनिस्टहरूले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी समेत उहाँले दिनुभएको छ। नेता भुषालले अहिले देखा परेको राजनीतिप्रतिको वितृष्णा, सत्ताप्रतिको वितृष्णा र दलहरूभित्र रहेको उकुस मुकुसलाई नजरअन्दाज नगर्न पनि राजनीतिक नेतृत्वलाई सचेत गराउनु भएको छ। सुनिदिनुस् है, भन्न खोजेको एउटा सुरु भएको छ है। राजनीतिप्रति वितृष्णा, सत्ताका प्रति वितृष्णा, राज्यका प्रतिको घृणा, यो सानै चुने कुरा छैन। यो 2-4 वटा स्वतन्त्र आए मात्रै नभन्नु। स्वयं राजनीतिक पार्टीहरूमा जुन उकुस मुकुस आज चाहिँ जुन छ, यो कुरालाई नजरअन्दाज कसैले नगरौँ। नेता भुषालले संसद विघटन गरेर सुरु भएको नेपालको राजनीतिक संकट नेताहरू नमिल्ने हो भने झन गहिरेर जाने समेत बताउनु भएको छ।
नेपालको 5 दिने औपचारिक भ्रमणको क्रममा भारतीय सेना प्रमुख जनरल मनोज पाण्डे आइतबार अपराह्न काठमाडौँ आउनु भएको छ। नेपाली सेनाका रथी बालकृष्ण कार्कीले पाण्डे नेतृत्वको भारतीय सैन्य प्रतिनिधिमण्डललाई त्रिभुवन विमानस्थलमा स्वागत गर्नु भएको हो। नेपाली सेनाको मानार्थ प्रधान सेनापतिको दर्जा ग्रहण गर्न भारतीय सेना अध्यक्ष नेपाल आउनु भएको हो। एक विशेष समारोहका बीच सोमबार मध्याह्न राष्ट्रपति विद्यादेवी भण्डारीले भारतीय प्रधान सेनापति पाण्डेलाई नेपाली सेनाको मानार्थ महारथी दर्जा प्रदान गर्ने कार्यक्रम रहेको छ। नेपाली सेना र भारतीय सेना बीचको परम्परा अनुसार भारतीय सेना अध्यक्ष जनरल पाण्डेलाई राष्ट्रपति भण्डारीले नेपाली सेनाको मानार्थ महारथी दर्जा प्रदान गर्न लागेको सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। भ्रमणको क्रममा भारतीय प्रधान सेनापतिले रक्षा मन्त्रीको समेत कार्यभार सम्हाल्नुभएका प्रधानमन्त्री शेरबहादुर देउवासँग मंगलबार शिष्टाचार भेटघाट गर्ने कार्यक्रम रहेको छ। नेपाली समकक्षी प्रभुराम शर्माको औपचारिक निमन्त्रणामा 5 सदस्यीय भ्रमण टोलीका साथ भारतीय सेनापति पाण्डे काठमाडौँ आयसन भएको हो। भदौ 23 यहाँ रहँदा पाण्डेले सैनिक मञ्च टोलीखली स्थित वीर स्मारकमा श्रद्धाञ्जली अर्पण, जङ्गी आमा सम्मान गारथ निरीक्षण, प्रधान सेनापति प्रभुराम शर्मासँग भेटघाट एवं छलफल गर्ने कार्यक्रम रहेको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। संसदको महाअभियोग सिफारिस समिति सदस्यले सोधेको प्रश्नमा इन्कारी बयान दिँदै आउनुभएका प्रधान न्यायाधीश चलेन्द्र शमशेर जबराले आइतबार एउटा अभियोग भने स्वीकार गर्नुभयो। उहाँले सशस्त्र प्रहरीका तत्कालीन डीआईजी रञ्जन कोइरालाको मुद्दा फैसलाबारे आफूलाई पश्चाताप लागेको जवाब दिनुभएको छ। कोइरालाकै मुद्दालाई आधार मानेर महाअभियोग लगाएको हो भने आफूलाई स्वीकार्य हुने उहाँको भनाइ थियो। यद्यपि आफ्नो निर्णयको बचाउ गर्न भने उहाँ पछि पर्नु भएन। संसदीय समितिमा यसअघिका 2 दिनको बयानमा सांसदहरूसँग निकै कडा रूपमा प्रस्तुत हुने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा आइतबार तेस्रो दिनको बयानमा भने नरम देखिनुभयो। उहाँले पहिलो पटक आफूमाथि लागेको एउटा आरोप स्वीकार गर्नु भएको छ। सशस्त्र प्रहरीका तत्कालीन डीआईजी रञ्जन कोइरालाको कैद सजाय घटाउनु गल्ती भएको जबराले स्वीकार गर्नुभयो। पत्नी हत्याको आरोपमा 20 वर्ष सजाय पाएका कोइरालाको सजाय घटाएर 8.5 वर्ष मात्र बनाइएको सन्दर्भमा समितिले प्रश्न राखेको थियो। जवाफ दिने क्रममा उहाँले सोही प्रकरणका कारण महाअभियोग लगाइएको भए आफूलाई स्वीकार्य हुने बताउनुभयो। यो घटना पनि पारिवारिक भावनाले थियो। यदि यसैबाट यो क्रियाबाट प्रधान न्यायाधीशको गम्भीर गल्ती हो भने म अर्को न्यायाधीशलाई म फेरि यसमा आरोप लगाउँदिनँ, किनभने यसको जिम्मेवारी मैले लिड गरेँ हूँ। त्यसको म प्रधान न्यायाधीश हुँ, मैले न्याय प्रशासनको जिम्मेवारी लिएको छु। यदि यसबाट चाहिँ मैले अवकाश हुनुपर्छ, माग लाग्छ भने मेरो हार्दिकतापूर्वक म यसमा क्षमा चाहन्छु। मेरो हार्दिकतापूर्वक म अनुरोध गर्छु, यो आधारबाट मलाई माग लाग्छ भने मलाई यसमा कुनै किसिमको आपत्ति र मैले यसमा गिल्टी फिल म गर्दिनँ। यसैबीच समितिले बयान लिने कार्यविधिमा केही संशोधन गरेको छ। विगत 2 दिनको बैठकमा समितिले जबराबाट 6 प्रश्नको मात्र जवाफ पाएको थियो। त्यस्तै तेस्रो दिनको बयान कोइराला फैसला प्रकरणमै रुमल्लिएको छ। यही प्रक्रियाले एक प्रश्न सोधेर बयान लिँदा निकै लामो समय लाग्ने हुँदा पहिले सरासर प्रश्न राख्ने र जवाफ माग गर्ने तरिका समितिले अपनाएको छ। प्रति प्रश्नको चाहना भए जबराले हस्ताक्षर गरेपछि मात्र प्रश्न गर्ने समिति सदस्य मीन विश्वकर्माले जानकारी दिनुभयो। हामीले 2 दिनसम्ममा 6वटा मात्रै प्रश्नको उत्तर दिँदा यो बयान लिने कुरा चाहिँ धेरै लामो हुने भएको हुनाले हामीले यसलाई विधि परिमार्जन गर्यौँ र पहिले सरासर प्रश्न सोध्ने र अन्तिममा उहाँको रेकर्डमा उहाँले हस्ताक्षर गरेको कपी पछि मात्रै आधिकारिकतामा आधारित हामीले प्रति प्रश्न गर्ने भनेर हामीले विधि परिवर्तन गर्यौँ। जसका कारणले आज 1 घण्टामा, जम्मा 1 घण्टा मात्रै भयो बैठक भयो। 1 घण्टाको बैठकमा हामीले 5वटा प्रश्न, अस्ति 6वटा थियो, आज 11सम्म पुग्यौँ।
तयार पारेको कुल 43 प्रश्नमध्ये जम्मा 11वटा प्रश्नमा मात्र समिति प्रवेश गर्न सकेको छ। निर्वाचन तयारीमा सांसदहरू व्यस्त हुँदा हालको प्रक्रियाले अभियोगको किनारा लाग्न समितिलाई सकस देखिन्छ। समितिको अर्को बैठक आगामी 26 गतेका लागि तोकिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि सुजन चालिसेको रिपोर्ट। सरकारले संविधानको मर्म विपरीत प्रतिनिधि सभाको कार्यकाल लम्ब्याउने गरी ऐन संशोधन गर्न खोजेपछि चौतर्फी विवाद भएको छ। प्रतिनिधि सभाको कार्यकाल नवनिर्वाचित सभाको पहिलो बैठकसम्म लैजाने सरकारको तयारीले संवैधानिक सर्वोच्चतामै धावा बोलेको र यो कदम राज्यको ढुकुटी दोहन गर्ने सिलसिलाको निरन्तरता मात्रै भएको धेरैको बुझाइ छ। सरकारले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सम्बन्धी विधेयक प्रतिनिधि सभामा प्रवेश गराएको छ। मंसिर 4 को निर्वाचनपछि पनि अहिलेकै संसद बहाल रहने गरी कानून संशोधन गर्न उक्त विधेयक ल्याइएको हो। विधेयक संसदबाट पारित भएमा नवनिर्वाचित संसदको पहिलो बैठकसम्म यही प्रतिनिधि सभाले कार्य गर्न पाउनेछ। निर्वाचन आयोगले असोज 2 र 3 गते राजनीतिक दलहरूले समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची पेश गर्ने तालिका तय गरेको छ। आयोगको निर्वाचन तालिका अनुसार असोज 1 गते नै संसदको कार्यकाल सकिन्छ। 2074 सालको नजिरलाई हेर्ने हो भने पनि सोही अभ्यास भएको देखिन्छ। नेपालको संविधानले नै कुनै व्यक्ति पदमा रहिरहेमा उम्मेद्वार बन्न पाइँदैन भनेको छ। तर सरकारले संविधानको मर्म विपरीत ऐन संशोधन गरेर गलत अभ्यास थाल्दा संवैधानिक सर्वोच्चतामाथि आँच आउने र सांसदले आफ्नो कार्यकाल आफै लम्ब्याएर गलत अभ्यास थालेको नजिर बस्ने संविधानविद डाक्टर विपिन अधिकारी बताउनुहुन्छ। एकपल्ट निर्वाचनबाट आएको भनेको त 5 वर्षको म्यान्डेट हो नि त। अनि त्यसलाई अर्को निर्वाचनलाई ढिलो पारेर अनि त्यो म्यान्डेटलाई स्वतः बढाउनुको अर्थ त संविधानको संशोधन भयो। अनि ऐनबाट संविधानको संशोधन त हुन सक्दैन। त्यही गर्न खोजेको हो भने त संविधान 2/3 बहुमतले संविधान संशोधन गर्नु पर्यो। त्यो यो संविधानमाथि अब यो के हो भने संविधानको सर्वोच्चता लाई पन्छाए जस्तो भयो। नेपालको संविधानको धारा 85 ले प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुने स्पष्ट व्यवस्था गरेको छ। यसको अर्थ 5 वर्षभित्र अर्को निर्वाचन गरिसक्नु पर्ने भन्ने हुन्छ। संविधानको धारा 91 को उपधारा 6 मा प्रतिनिधि सभाको सभामुख र उपसभामुखको कार्यकाल मनोनयन दर्ताको अघिल्लो दिनसम्म हुने भनेको छ। सभामुख र उपसभामुखकै कार्यकाल बाँकी नरहने अवस्थामा प्रतिनिधि सभा सदस्यको कार्यकाल पुससम्म लैजानु व्यवहारिक पाटोबाट हेर्दा समेत गलत देखिन्छ। सरकारको यो कदम राज्यलाई अनावश्यक आर्थिक व्ययभार थुपार्ने बाहेक केही देखिँदैन। प्रतिनिधि सभामा सांसद, पदाधिकारी र उनका सहयोगीका लागि मासिक 3 करोड 40 लाख रुपैयाँ भन्दा बढी खर्च हुँदै आएको छ। यसलाई आधार मान्दा असोजदेखि पुससम्म 4 महिनाको अवधिमा राज्यलाई झण्डै 12 करोड आर्थिक भार थपिन्छ। सरकारले यो विधेयक ल्याउनुमा राजनीतिक दाउपेच र राज्यको ढुकुटी खर्च गर्ने नियति मात्रै भएको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी बताउनुहुन्छ। कार्यकाल किन बढाउने भन्दाखेरि अब दशैंको तलब र भत्ताको कुरा छ, त्यसको चाहिँ दशैं पेस्कीको कुराहरू होला। अब यो खालको चाहिँ अल्टेरियर मोटिभद्वारा अर्थात् चाहिँ के छ भने एउटा बदनियतपूर्ण तरिकाले यो बदनियतपूर्ण देखिन्छ, यो खराब नियत त्यसमा देखिन्छ। आफ्नो कार्यकाल आफै लम्ब्याउँदै जाने त्यो नियत देखिन्छ। त्यसमध्ये पनि के छ भने धेरैजना त उम्मेदवार हुनु होला। अब सभामुख र उपसभामुखको चाहिँ कार्यकाल चाहिँ सिद्धिने अनि उहाँहरूको चाहिँ शपथ ग्रहण गरुन्जेलसम्म चाहिँ कायम रहने भन्ने कुरा चाहिँ त्यो कतिसम्म तर्कसङ्गत हुन सक्छ। चुनावको मिति घोषणासँगै सरकार स्वतः काम चलाउ हुन्छ। कार्यवाहक सरकारले दैनिक प्रशासनिक कार्य गर्ने बाहेक कानुन संशोधन र परिमार्जन गर्न पाउँदैन। तर जुन तरिकाले बहुमतको दम्बमा सरकारले संविधान र कानुनको हुर्मत लिने हरकत गर्दैछ, यसले संवैधानिक मूल्य र मान्यताको ठाडो उल्लङ्घन गरेको छ। प्रतिगमनबाट संविधान र लोकतन्त्रको रक्षा गर्ने रटान लगाइरहेको गठबन्धन सरकारका यस्ता अलोकतान्त्रिक गतिविधिले देशलाई भड्खालोमा पार्ने बाहेक केही देखिन्न। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलानका साथमा शीतल रिजाल, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले संघीय निजामती सेवा ऐन रूपान्तरित बनाएर ल्याउन सरकार गम्भीर रहेको बताउनु भएको छ।
आइतबार नेपाल निजामती कर्मचारी युनियनको स्थापना दिवस एवं पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले सरकारी कार्यालयहरूमा अझै पनि नागरिक मैत्री काम हुन नसकेको भन्दै त्यसलाई तत्काल सुधार गरी जनतालाई बिना कुनै झन्झट चुस्त सार्वजनिक सेवा प्रवाह गर्न निर्देशन दिनु भएको छ। उहाँले निजामती सेवामा भ्रष्टाचार अनियमितता हुन नदिन सम्बन्धित निकायले थप सक्रियताको साथ काम गर्न आवश्यक रहेको बताउनु भएको छ। त्यस्तै प्रधानमन्त्री देउवाले मुलुकमा संहिता सफलतापूर्वक कार्यान्वयनमा आइसकेको भए पनि यससँग तादम्बे कायम हुने गरी प्रशासनिक व्यवस्थापन गर्ने थप कार्यहरू गर्नुपर्ने स्थिति रहेको पनि स्वीकार गर्नु भएको छ। मुलुकमा राजनीतिक संहिता सफलतापूर्वक कार्यान्वयनमा आइसकेको भए तापनि यो सँग तादम्बे कायम हुने गरी प्रशासनिक संहितालाई व्यवस्थापन गर्न थप कार्यहरू गर्नुपर्ने स्थिति छ। साथै नयाँ सङ्घीय निजामती सेवा ऐनको सन्दर्भमा निजामती कर्मचारी युनियन लगायतले देखाएको सुझाव अप्ठ्याराका विषयमा म जानकार छु। सोही कार्यक्रममा बोल्दै नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले देशमा सुशासन दिन नसके नेपाल पनि श्रीलङ्का बन्ने चेतावनी दिनु भएको छ। उहाँले देशमा राजनीतिक स्थिरताको अभाव रहेको पनि बताउनु भएको छ। उहाँले देशको अर्थतन्त्र कसरी अघि बढाउने, सुशासन कसरी कायम गर्ने भन्ने बारेमा स्थायी सरकारको विशेष भूमिका रहने पनि उल्लेख गर्नुभयो। कर्मचारीको हक हितको लागि जसरी मेहनत गरिरहेको छ, गम्भीर भएर तपाईहरू लागिरहनु भएको छ, म त्यसको तपाईहरूलाई प्रोत्साहित, तपाईहरूलाई इन्करेज गर्न चाहन्छु। यो चाहिँ निजामती यो चाहिँ ऐन चाहिँ चाँडै ल्याउनु पर्यो भनेर तपाईहरूले अस्तिको सभामा पनि म थिएँ, प्रधानमन्त्रीजीले कबुल गर्नुभएको थियो। त्यस्तै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले संघीय निजामती सेवा ऐन कानून मन्त्रालयमा गएर रोकिरहेको गुनासो गर्नु भएको छ। मन्त्री श्रेष्ठले निजामती सेवा ऐन विधेयक आफ्नो मन्त्रालयबाट अन्य सम्बन्धित मन्त्रालयमा पठाइएको 2 महिना बितिसकेको उल्लेख गर्दै अर्थ मन्त्रालय हुँदै अहिले कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा गएर अड्किएको गुनासो गर्नु भएको हो। हाम्रो मन्त्रालयबाट अगाडि बढाएको त्यहाँबाट चाहिँ त्यो अर्थमा गयो, अर्थले कति दिन अड्कायो त्यो कुराहरू मैले सार्वजनिक रूपमा नै भनेकै छु हैन। एउटा ठुलो प्रधानमन्त्रीकै नेतृत्वमा हैन, अध्यक्षतामा सबै मुख्य सचिव, सचिव, सहसचिवहरू, सबै मन्त्रीहरू लगायत सबै विभिन्न ठाउँका डिजीहरू सबै भएको 200 जना जतिको एउटा चाहिँ प्रशासनिक सुशासनसँग सम्बन्धित चाहिँ बैठक बसेको थियो। मैले त्यही पनि भने मन्त्री श्रेष्ठले संघीय कर्मचारी तन्त्रभित्र पनि एकाकार गरेर लैजाने प्रयास मन्त्रालयले गरिरहेको दावी गर्नु भएको छ। शुक्रबार राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। सार्वजनिक नतिजामा 52% विद्यार्थी नन ग्रेडिडमा परेका छन्, जसमध्ये पनि 16%ले पुनः परीक्षा दिनुपर्ने भएको छ। यसले समग्रमा कक्षा 12 मा विद्यार्थीको औसत शैक्षिक उपलब्धि झन कमजोर भइरहेको देखाउँदा नेपालको शिक्षा प्रणाली र शिक्षा क्षेत्रप्रति राज्य संवेदनशीलतालाई समेत छर्लङ्ग पारेको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले शुक्रबार कक्षा 12 को नतिजा प्रकाशित गर्यो। गत जेठ 16 गतेदेखि 25 गतेसम्म सञ्चालित परीक्षामा कुल 3,63,008 परीक्षार्थी सहभागी भएकोमा नतिजा आउँदा 48%ले मात्र उच्च शिक्षाका लागि भर्ना पाउने भएका छन्। 52% विद्यार्थी नन ग्रेडिङमा परेका छन्, जसमध्ये 36%ले ग्रेड वृद्धि परीक्षा दिन पाउनेछन् भने 16% विद्यार्थीले अर्को वर्ष पनि परीक्षा दिनुपर्ने भएको छ। 2077 र 78 सालमा कोरोनाको त्रासका कारण होम सेन्टरमै परीक्षा लिएर उत्तर पुस्तिका परीक्षणका लागि बाहिर पठाइएको थियो, जसमा 1.6 जीपीए भन्दा कम ल्याउने विद्यार्थी संख्या 5% मात्रै थियो। तर यस वर्ष भने बोर्डले आफै परीक्षा सञ्चालन गरेकोमा 52% विद्यार्थीहरू नन ग्रेडिङमा परेका छन्। यो नतिजाले नेपालको शिक्षा क्षेत्रको गुणस्तर खस्किएको तथ्यलाई छर्लङ्ग पारेको छ।
यस वर्ष मात्र नभएर विगत 20 वर्षकै नतिजाको मूल्याङ्कन गर्ने हो भने पनि उत्तीर्ण हुने विद्यार्थी 50% को वरिपरि मात्रै रहेको बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्मा बताउनुहुन्छ। विगत 20 वर्षको ट्रेन्ड हामीले हेर्यौं। 20 वर्षको ट्रेन्ड हेर्दाखेरि सबैभन्दा बढ्ता प्रतिशत 55% विद्यार्थी पास भएको रहेछ। सबभन्दा कम प्रतिशत हेर्दा 32% विद्यार्थी पास भएको रहेछ। त्यो प्रतिशतलाई चाहिँ हामी 50 को वरिपरि भन्दा पनि 50 भन्दा तल वरिपरि चाहिँ घुमिरहेका रहेछौं। नेपालको शिक्षा प्रणाली अझै पनि घोकाउने र परीक्षा केन्द्रित मात्रैमा सीमित राखिएको छ। हरेक वर्ष गरिने मूल्याङ्कनले विद्यार्थीहरूमा रहेको सृजनशीलताको कमी प्रष्ट झल्किन्छ। कक्षा कोठामा पढाइ हुने पाठ्यक्रम, पढाउने शैली, प्रश्नपत्रको तयारीदेखि उत्तर पुस्तिकाको परीक्षणसम्म नै समस्या रहेको र सुधार पनि निकै सुस्त गतिमा भइरहेको डाक्टर शर्मा स्वीकार गर्नुहुन्छ। व्यावहारिक शिक्षाको कमीका कारण विद्यार्थीको नतिजासँगै क्षमतामा पनि ह्रास आएको विज्ञहरूको बुझाइ छ। विद्यार्थीहरूलाई व्यावहारिक शिक्षासँगै सम्भावनाहरूसँग पनि अभ्यस्त बनाउन नसक्ने हो भने युवाहरू गलत बाटोमा लाग्न सक्ने त्रास बढ्ने शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाको बुझाइ छ। अबको केटाकेटी कहाँ जाला भन्दाखेरि चाहिँ खतरा भत्किने ठाउँमा जान सक्छ, डर मर्दो कुराकानी थियो। दोस्रो विदेशी नसक्ने किसिमको सम्भावना हो, जो चाहिँ भोलि खाडीमा जाला कहीँ जाला उसले चाहिँ प्रमाणपत्र लिएर भाग्छु भनेर भन्ने हो। विदेशमा जाने बित्तिकै ग्यारेन्टी छैन नि त, त्यहाँ गएर बर्बाद हुन सक्ने परिस्थिति हो। अब त्यो बर्बाद होला भन्ने डरलाई चाहिँ अब उसलाई भनेपछि यदि स्वदेशमा बस्छौ यो सम्भावना छ, विदेशमा जान्छौ यो सम्भावना छ, अब यसरी चाहिँ भनेर चाहिँ शिक्षा मन्त्रालयले अथवा प्रधानमन्त्री कार्यालयले अथवा चाहिँ पार्टीका कार्यकर्ताहरूले त्यो भन्नुपर्ने अवस्था आयो। यति भनियो भनेदेखि अब यिनीहरू ठाउँमा बस्लान्, नत्र त भद्रगोलमा जान सक्ने डर छ। विभिन्न तहको नतिजामा कुनै प्रगति नआउनुमा शिक्षा प्रणालीमा नै कमजोरी रहेको बुझाइ विज्ञहरूको छ। त्यसमाथि पनि अनुगमनमा पनि राज्यको चासो नरहँदा नेपालमा शिक्षाको स्तर उकास्न मुस्किल भएको डाक्टर महाश्रम शर्माको स्वीकारोक्ति छ। हरेक कुरालाई राज्य मात्रै देखाएर पुग्दैन। हामीले यसको जिम्मेवारी त विद्यालय स्वयं पनि हो नि। विद्यालयमा जुन किसिमको शिक्षकहरू छन्, शिक्षकहरूले मेहनत गरेका छ, विद्यालय व्यवस्थापन समिति छ, अहिले त स्थानीय सरकार पनि छ र अहिले स्थानीय विद्यालय शिक्षाको दायित्व स्थानीय सरकारको पनि हो र यो सन्दर्भमा हामी अनुगमनका कुराहरू हामी चाहिँ अहिले चुकेको अनुगमन पनि छैन अहिले, त्यसैले त्यहाँनिर पनि हाम्रो चाहिँ हेर्नुपर्ने कुरा छ। लेटर ग्रेडिङ प्रणालीबाट नतिजा प्रकाशन गरिने भएकाले कोही पनि अनुत्तीर्ण हुँदैनन् भन्ने गलत बुझाइ विद्यार्थीहरूमा छ। शिक्षकहरूमा समेत विषयगत ज्ञान र सिप विकासमा कमी भएको महसुस हुन्छ। परीक्षाको नतिजाको स्तर यही रहने हो भने दक्ष जनशक्ति उत्पादनमा भविष्यमा संकट नआउला भन्न सकिन्न। यस विषयमा राज्यको ध्यान जान आवश्यक छ। माउन्टेन टेलिभिजन एचडी का लागि प्रतिमा धरेलको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले नगर प्रमुखमा बालेन शाहलाई पाएको 100 दिन पुगेको छ। स्वतन्त्र उम्मेदवारी दिएर सबैलाई चकित बनाउँदै विजय शाहलाई सामाजिक सञ्जालमा अहिले एक्सन मेयरको रूपमा पनि चित्रण गरिएको छ। 100 दिनको अवधिमा काठमाडौँवासीले मेयर शाहको उपस्थिति महसुस गर्न सके त? एक रिपोर्ट। 100 दिन अघि स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मतगणनाका बखत देखिएको दृश्य हो यो। काठमाडौँ महानगरपालिकावासीले बालेन्द्र शाह अर्थात् बालेनलाई मेयरका रूपमा पाएको 100 दिन बितेको छ। स्वतन्त्र उम्मेदवारी दिएर विजयी बनेका बालेनले विजय हुँदै गर्दा काठमाडौँलाई अबको 5 वर्षमा विश्वकै सुन्दर शहर बनाउने बाचा गर्नु भएको थियो। कतिले दलीय व्यवस्थामा स्वतन्त्र व्यक्तिलाई काम गर्न गाह्रो हुने अनुमान गरेका थिए त कतिले स्वतन्त्र व्यक्ति कुनै दलको प्रभावमा नपरी काम गर्न नसक्ने विश्लेषण गर्दै थिए। फोहोर व्यवस्थापन मुख्य चुनौती रहेको काठमाडौँमा बालेनले आफै सक्रिय भएर फोहोरको दीर्घकालीन समाधान खोज्दै हुनुहुन्छ। मान्छे हिँड्ने पेटीका फुटपाथ हटाउनेदेखि पार्किङको अनुमति लिएर अन्य संरचना बनाएका ठाउँमा डोजर नै लगेर पुग्ने गर्नु भएको छ। अनाधिकृत रूपमा निर्माण गरिएका संरचना हटाउने
बनाउन पछि नहट्ने दृढता व्यक्त गर्नुभएका मेयर शाहको 100 दिनको कामलाई काठमाडौँवासीले चाहिँ कसरी मूल्याङ्कन गरेका छन् त? असाध्य एकदम। यो भनेको मान्छेमा यस्तै देन भएका मान्छेहरू जन्मनुपर्छ भन्ने हामीलाई पनि लागेको छ। सरसफाइदेखि लिएर हरेक कुराहरूको सरकारी कामको जति जे हुनुपर्ने थियो त्यो गर्दै जानुभएको छ। आज हो कि भोलि हो अब अदालत पनि जाँदै हुनुहुन्छ अरे भन्ने कुरा पनि सुन्दैछु होइन। तर उहाँले धेरै राम्रो प्रगति गर्नुभएको छ। उहाँले अब हामीले देखेअनुसार चाहिँ अहिले फोकस उहाँको मेन फोकस भनेर चाहिँ फोहोर मैला तह लगाउने, त्यसपछि यो अहिले जुन त्यो अनाधिकृत रूपमा कब्जा गरिएको जुन त्यो सार्वजनिक जग्गाहरू छ त्यसलाई खुल्ला गर्ने किसिमको त्यो दुईटा काम चाहिँ अहिले प्रत्यक्ष देखिएको छ। त्यो चाहिँ राम्रै लागिरहेको छ। नगरसभाको बैठक संसार माध्यमबाट प्रत्यक्ष प्रसारण गरेर नयाँ थालनी गरेको काठमाडौँ महानगरले लामो समयसम्म कर नबुझाउने संस्थालाई कर बुझाउन बाध्य पारेको छ। त्यसो त आफूहरू 100 दिनको दौडमा नभई 5 वर्षका लागि तय गरिएका योजनामा काम गरिरहेको बालेनको जिकिट छ। आफू र आफ्ना कामप्रति विश्वास र समर्थन गर्नेहरूलाई निराश नबनाउने बाचा उहाँले गर्नु भएको छ। फुटपाथबाट मकैको ठेला हटाएको सन्दर्भले महानगर आलोचित भएका बेला फुटपाथमा व्यापार गर्नेहरूले भने आफूहरूको रोजीरोटी नै महानगरले खोसेको दुखेसो पोखे। बेच्नलाई गाह्रो छ नि बाबु, बस्न दिँदैन, भागेर बेच्नुपर्छ, भागी आयो भने लुसेर लान्छ। हाम्रो नि आफ्नो समस्याले आएको हो, हामीले दुःख पाएर आएको, हामीलाई सुख भए त बाटाको बस्न आउँछ र होइन। अब बालिन साले यस्तो गरेको अरे भन्छ हामीलाई चाहिँ थाहा छैन कि कसले गरेको थाहा छैन। जुन पार्टीले जिते नि हामीलाई त दुःखै त हो नि। कुनै ठाउँमा व्यवस्थित गरेर राख्दै हुन्थ्यो हामीलाई पनि होइन। उहाँहरूले हामीलाई कि बस्ने ठाउँ दिनु पर्यो कि उनीहरूले यो जागिर दिलाइदिनु पर्यो। हाम्रो भनाइ त्यही छ, किनभने हामीले हाम्रो बालबच्चा पाल्नुपर्छ। बालबच्चा केले पाल्ने हामीले? फुटपाथ व्यापारीले यसो भनिरहँदा मेयर शाहले भने सामाजिक सञ्जाल फेसबुक मार्फत आफूले पाएको अभिभारा पूरा गर्न भावनात्मक भएर नहुने लेख्नु भएको छ। स्थानीय तहको निर्वाचनका प्रतिस्पर्धी पनि बालेनको 100 दिनले राम्रो संकेत गरेको स्वीकार्छन्। पहिलाको मेयर र अहिलेको मेयरमा डिफ्रेन्ट के पायो भने एनर्जी पायो कि मैले फिल्डमा आएर समस्याहरू हेर्नेको फिल गरेँ कि सिसडोलमा कहिले अर्को मेयरहरू गएको देखेको छैन। उहाँ मेयर चाहिँ त्यति डेडिकेसन देखेँ कि अहिले जुन किसिमको पार्किङहरू हटाउन थाल्यो होइन, अवैध रूपमा बनाएको टरहरू फर्काउन थाल्यो। त्यसले गर्दाखेरि आम नेपालमै त्यो अहिले चाहिँ मेयरहरूले चाहिँ त्यो काम गरेको सुरु गरेको राम्रो फलो गरेको मैले पाएँ। धेरैको मुखबाट सुन्दाखेरि बालिनजीलाई अब सपोर्ट गरेर जानुपर्छ, विधिको शासन गर्न लागेको मान्छेले हामीले रोक्नु हुँदैन। जब विधिको शासन चल्छ सब आम नागरिक चाहिँ सुविधा पाउँछ। 100 दिनभित्र फोहोर व्यवस्थापन गर्ने भने पनि आफूले सोचे जस्तो हुन नसकेको स्वीकार्नु भएका बालेनले महानगरका समस्याहरूको दिगो समाधान र व्यवस्थापनको बाटोबाट अन्यत्र नमोडिने दृढता देखाउनु भएको छ। सामाजिक वृत्तदेखि सामाजिक सञ्जालमा समेत चर्चित शाहको आगामी योजना र कदमले देखाउनेछ 5 वर्षपछिको काठमाडौँको चित्र। माउन्टेन टेलिभिजन एसटी का लागि क्यामेरामा अमर राउतका साथमा नवराज पौडेल, काठमाडौँ। यसैबीच काठमाडौँ महानगरपालिकाले 7 दिनभित्र मनोरञ्जन कर बुझाउन भन्दै क्यासिनोहरूलाई निर्देशन दिएको छ। आर्थिक वर्ष 2075-76 देखि महानगरपालिकालाई मनोरञ्जन कर नबुझाई सञ्चालित 7 वटा क्यासिनोलाई आइतबार महानगरले पत्र लेख्दै कर बुझाउन भनेको हो। महानगरले तोकिएको अवधिमा कर नबुझाई महानगरपालिकाको राजस्व ऐन 2075 बमोजिम कारबाही गरी सरकारी बाँकी सरह बग्यौता कर असुल उप गरिने पत्रमा उल्लेख पनि छ। महानगरले म्यारिएटको डेल्टिङ क्यासिनो होटल, अन्नपूर्णको क्यासिनो प्यालेस, र्याडिसन होटलको क्यासिनो र्याड, त्यसैगरी हायत होटलको प्राइड इन्टरटेनमेन्ट एन्ड क्रिएसन, त्यसैगरी सोल्टी होटलको मोझाङ इन्टरटेनमेन्ट, एल फ्लट होटलको बाल्को क्यासिनो र मल्ल होटलको बेली क्यासिनोलाई कर बुझाउन भनेको हो। ती क्यासिनोहरूले पटक पटक ताकेता गरे पनि मनोरञ्जन कर नबुझाएको महानगरले बताएको छ। बागमती प्रदेशको आर्थिक ऐनले क्यासिनोमा प्रवेश गर्ने ग्राहकबाट मनोरञ्जन कर लिनुपर्ने व्यवस्था गरेको छ।
बाराको भलुईमा प्रहरी र डाका समूह बीच दोहोरो भिडन्त भएको छ। भिडन्तको क्रममा वरिष्ठ प्रहरी नायब निरीक्षक कमल बहादुर साई र डाका समूहका एकजना घाइते भएका छन्। डाका समूहलाई पक्राउने क्रममा डाकाले प्रहार गरेको बन्दुकको कुन्दाले घाइते भएका वरिष्ठ प्रहरी नायब निरीक्षक शाहीको वीरगञ्ज हेल्थ केयरमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। डाका समूहका घाइतेलाई भने उपचारपछि हिरासतमा राखिएको जनाइएको छ। जेतपुर सिमरा उपमहानगरपालिका 23 भलुईमा रहेको एरोटेक कम्पनीमा डाकाहरूको समूहले लुटपाट गरिरहेको सूचना पाए लगत्तै घटनास्थलमा पुगेको प्रहरीसँग भिडन्त भएको थियो। प्रहरीले त्यसक्रममा डाका समूहका 2 जनालाई पक्राउ गरेको छ। डाकाहरूलाई नियन्त्रण लिने क्रममा एकजना डाकाले प्रहरी हाम्रो शैसाबमाथि चाहिँ छडबाट चाहिँ रडबाट चाहिँ के त प्रहार गर्दाखेरि उहाँ हाम्रो शैसाब पनि घाइते हुनुभएको छ। उहाँको उपचारको लागि वीरगञ्ज हेल्थ केयरमा राखिएको छ। अहिले उहाँ खतरामुक्त हुनुहुन्छ र अन्य डाकाहरू भाग्न सफल भएका छन्। 2 जना डाकाहरूलाई चाहिँ 2 थान हतियार र त्यसमा प्रयोग हुने 3 राउन्ड गोली, एउटा कटो पिस्तोल छ, एउटा भरुवा बन्दुक छ, गोलीसहित हामीले नियन्त्रण लिन सफल भएका छौँ। पक्राउ पर्नेमा जेतपुर सिमरा उपमहानगरपालिका 9 बस्ने जयराम पासवान र वडा नम्बर 10 बस्ने जवाहिर महतोलाई रहेको बताइएको छ। उनीहरूको साथबाट कटुवा पिस्तोल 1 थान र 3 वटा गोलीसहित एकनाले बन्दुक 1 थान पनि बरामद भएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवनभरको भरोसा। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। साताको पहिलो कारोबार दिन आइतबार नेप्से परिसूचकमा सामान्य सुधार भएको छ। आइतबार नेप्से परिसूचक 6.68 अङ्कले बढेर 1977.36 बिन्दुमा पुगेको हो। यस्तै सेन्सिटिभ इन्डेक्स 0.57 अङ्कले बढेको छ भने फ्लट इन्डेक्स 0.44 अङ्क र सेन्सिटिभ फ्लट इन्डेक्स 0.65 अङ्कले बढेको छ। आइतबार कारोबारमा आएका 227 कम्पनीको 28,76,000 किता शेयर 1,07,16,00,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। नेप्सेका 13 उपसमूह मध्ये 9 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 4 उपसमूहको परिसूचक घटेको छ, जसमा निर्जीवन बीमा उपसमूहको परिसूचक 1.85%ले बढेको छ। यस्तै विकास बैंक उपसमूहको परिसूचक 1.5%ले बढेको छ। आइतबार रुरु जलविद्युत परियोजनाको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। हिमालयन एभरेस्ट इन्स्योरेन्सको शेयर मूल्य 9% भन्दा बढी बढेको छ भने जोशी हाइड्रो पावरको 8% भन्दा बढीले बढेको छ। यता सपोर्ट माइक्रो फाइनेन्सको शेयर मूल्य यस दिन करिब 3%ले घटेको छ। आइतबार रेडी पावर 8,91,00,000 रुपियाँ बराबरको शेयर कारोबार भएको छ। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रतिनिधि सभाको आगामी निर्वाचनपछि पनि अहिलेको संसद बहाल रहने गरी ऐन संशोधन गर्न थालेपछि देउवा सरकार आलोचित। राज्यको ढुकुटीबाट ठूलो रकम अपचलन हुने चिन्ता। केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2079 माथिको प्रस्ताव सर्वसम्मतिले स्वीकृत। सांसदको जागिर जोगाउन विधेयक आउनु गलत भएको विपक्षी एमालेको टिप्पणी। राप्रपा अध्यक्ष राजेन्द्र लेङदेनद्वारा सांसद पद त्याग गरेको घोषणा। निर्वाचन मिति तोकिएसँगै संसदको आयु जीवित राख्नु नहुने पक्षमा रहेको प्रश्नोक्ति। गणतन्त्र स्थापना गर्ने कामको नेतृत्व आफूले गरेको नेकपा यसका अध्यक्ष नेपालको दावी।
आगामी निर्वाचन लगतै सडक सङ्घर्षमा जाने माओवादी अध्यक्ष दाहालको घोषणा। संसदको महाअभियोग सिफारिस समितिमा प्रधान न्यायाधीश जबराको बयान। रञ्जन कोइरालाको मुद्दालाई आधार मानेर महाअभियोग लगाइएको भई सहन तयार रहेको भनाई। अमेरिकी राष्ट्रपति बाइडेन राज्यको शत्रु भएको पूर्व राष्ट्रपति ट्रम्पको आरोप। आफ्ना विरुद्ध एफबीआईलाई हतियार बनाएर शक्तिको चरम दुरुपयोग गरेको जिकिर। र एसिया कप टी20 क्रिकेट सुपर 4 मा पाकिस्तानले भारतलाई हरायो। रोमाञ्चक खेलमा पाकिस्तान 5 विकेटले विजयी। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।